रूस युक्रेन युद्ध में तीन नेपाली को निधन भएको खबर आएसंगे त्यहाँ रूसी सेना में फर्ना भएका नेपाली बारे चासो र चिंता प्रकट भएको छ। नेपाली दूतावासले विस्तृत केही नबताए पनि रूस युक्रेन युद्धले रूसी सेनामा फर्न भएका नेपाली बारे चिन्ता बढिरहँदा ग्यालेक्सी संवाददाता पवन पौडेलले गैर आवासीय नेपाली संघ रसियाका अध्यक्ष केशव तिमल सिन्हासँग कुराकानी गरेका छन्। त्यहाँको सेनामा चाहिँ नेपालीहरू ठुलो संख्यामा भर्ना भएको भन्ने खबरहरू पनि छन्, तर फेरि आधिकारिक तथ्याङ्क विवरण न नेपाली दूतावासले दिन सकेको छ न कतैबाट आएको छ। यसमा तपाईँहरूले पाएको सूचना केही छ यसबारेमा? तिनजना मात्र होइन, चारजना हो। एउटा विद्यार्थी रूपमा थिए, त्यसपछि उता गएको अहिलेसम्म चारजनाको कन्फर्म भइसकेको छ। नेपाल सरकारले चाहिँ केही समय अगाडि विज्ञप्ति जारी गरेर यो कुनै पनि विदेशी सैनिकमा चाहिँ नजानु भनेर चाहिँ यो भनेर भनेको थियो, तर पनि कैयौँको संख्यामा गइरहेका छन्, अझै पनि गइरहेका छन् भनेर भनिन्छ। यो त्यसमा सरकारी अब दूतावासहरू पनि छ, अब तपाईँहरू गैर आवासीय नेपाली सङ्घ हुनुहुन्छ, यसमा यो कुन तत्त्वले चाहिँ अझै पनि नेपालीहरू त्यहाँ गइरहने भूमिका चाहिँ कसले खेलेको पाउनुभयो यहाँले? यो तपाईँको मूल कारण त गरिबी, नेपालमा बेरोजगार गरिबी यो चाहिँ मान्छेहरू र यही मान्छे गरिबी हरूलाई नै लिएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने एउटा समूह एउटा ग्रुपहरू पनि सबै छन्, आश्वासन देखाउने बेरोजगार युवाहरूलाई र युवाहरू पनि हो भने, तर त्यहीँ आएका मान्छेहरूसँगको कुराकानीमा पनि उनीहरू नेपालमै उनीहरूको सुन्दरराज एजेन्टहरू थिए, दिलाइदिने पनि तिनीहरू नै नेपाल एयरपोर्टबाट निकालिदिने पनि तिनीहरू नै नेपालमा वास्तवमा चाहिँ इमिग्रेसनमा रसिया जान्छु भिजिट भिसामा जान्छु भनेपछि इमिग्रेसनले रोक्छ। यो चाहिँ एक दुई तिन दिन अगाडि म आफै आउने बेलामा पनि म यहाँ गोर्खाई बासिन्दा भएको नाताले उहाँले चाहिँ मलाई चाहिँ सोध्नु उहाँ इमिग्रेसन अफिसर तथ्यमा भिजिट भिसामा जान बाहिर जान चाहिँदैन भन्नुभयो, तर केही ठाउँबाट भिजिट भिसामै भनेर आउने छन्, इमिग्रेसनमै यो अध्यक्ष मिलिया छ, नेपाल मिलेन भने दिल्लीबाट दुबई पुऱ्याउँछन् कता पुऱ्याउँछन् त्यहाँबाट कसले के गर्यो भने चाहिँ यो अरू जाने बढ्दो क्रम र विभिन्न दलालहरूको सेटिङमा पनि नेपालीहरू गइरहेका छन् भनिएका छ, कसले के गर्यो भने चाहिँ त्यहाँ जाने क्रम यो चिज चाहिँ रोक्न सकेला? यसलाई मुख्य रूपमा नेपाल सरकार सरकारले नै रुसी सरकार तत्कालीन रूपमा जस्तो अहिले म अलिकति यसलाई जोड्नु खोज्छु, जस्तो अहिले रसिया र युक्रेनको सम्बन्धमा चाहिँ अरू युरोपियनहरूले रुसीहरूलाई दिइरहेको जुन भिजामा कन्ट्रोल गरेका छन् पहिला सजिलैसँग, युरोपियन कन्ट्रीहरूको अमेरिकन भिजाहरू सजिलैसँग पाइन्थ्यो भने अब अहिले चाहिँ भिसा त पाइन्छ तर त्यसको लागि चाहिँ उनीहरूले चाहिँ अलिकति लामो प्रोसेस गराइदिएको छ हो। त्यस्तै अहिले नेपाल सरकारले रुसी सरकारलाई चाहिँ मेरो आफ्नो विचारमा नेपाल सरकारले रुसी सरकारलाई चाहिँ अब अहिले चाहिँ विद्यार्थी भिसामै जाने हो भने पनि रुसमा भएको नेपाल जो
दूतावाससँग समन्वय गरेर मात्र विद्यार्थी भिसा. अनि जस्तो जस्तो तपाईँहरूलाई जति पनिले अप्ठ्यारोमा पऱ्यौँ अथवा घाइते भयौँ भनेर केही फोनहरू आए पनि भन्नुभएको थियो नि, उनीहरूलाई चाहिँ एनआरएनले चाहिँ अब सरकारले गर्ने एउटा पार्ट होला, एनआरएनले तपाईँहरूले कसरी सघाउन सक्ने अवस्था चाहिँ हुन्छ कि हुन त्यहाँ? यस्तो छ, हामीले सघाउने त्यहाँबाट बाहिरबाट एकदमै अप्ठ्यारो परेको छ, परिवार पनि एकदम अप्ठ्यारो परिहाल्छ भने चाहिँ हामीले चाहिँ उनीहरूलाई गर्ने सहयोगहरू कतिसम्म भने अलि अगाडि कोठाहरू मात्र यहाँ चाहिँ अल्लपत्र परेको होला, टिकट समय चन्दा उठाएर काटेर पठाइदिएसम्म चाहिँ हामीले गरेका छौँ. अब अहिलेको स्थितिमा चाहिँ उहाँहरूबाट चाहिँ धेरै आउनेहरू पैसै खर्च नेपालबाट पैसै दलाललाई पैसै खुवाएर आउनेहरू भनेदेखि चाहिँ उहाँहरूले चाहिँ यहाँ 8-10 लाख खर्च र आउनु तपाईँ 1 लाखको टिकट खर्च गरेर काटेर जान पनि सक्नुहुन्छ भन्ने हामीले चाहिँ त्यो बुझेको भएर चाहिँ हामीले चाहिँ यसरी आउनुभएकोलाई चाहिँ हाम्रो संस्थागत रूपमा हामीले चाहिँ केही समय यहाँ राख्ने तर चाहिँ टिकटै काटेर पठाउने हामीले चाहिँ सोच्ने गरेका छौँ. उहाँहरू चाहिँ आफ्नै खर्चमा जानुभएको. यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रुसी सेनामा नेपाली नागरिकको संलग्नता सम्बन्धी अध्ययन गर्न मन्त्रालयका उपसचिव दीपक ढकालको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको छ. श्रम मन्त्रालयद्वारा रुसी सेनामा नेपाली संलग्नता सम्बन्धी अध्ययन समितिलाई प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको छ. रुसी सेनामा संलग्न भएका 4 नेपाली मारिएको घटना सार्वजनिक भएपछि श्रम मन्त्री शरद सिंह भण्डारीले ढकालको अध्यक्षतामा अध्ययन गर्न समिति बनाएको जसमा वैदेशिक रोजगार शाखाका अधिकृत धनञ्जय यादव र कानून अधिकृत उषा गौतम रहेका छन्। युक्रेन रुस युद्धमा परि स्यान्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका, इलामका गंगाराज मोक्तान र गोर्खाका सन्दीप थपलियाको मृत्यु भएको हो. गत कार्तिक 29 रोका, मोक्तान र कार्कीको तालिमको क्रममा मृत्यु भएको बताइएको छ भने थपलिया असार 29 नै युक्रेनको बाक्तुममा मारिएका थिए. यसबाहेक पनि थप नेपाली युद्धमा परेको हुन सक्ने आशंका गरिएको छ. सरकारले रुसी सेनामा नेपालीको संलग्नता सम्बन्धी आधिकारिक रूपमा बोलेको छैन. श्रम मन्त्रालयले समितिलाई रुसी सेनामा नेपाली पठाउने भूमिका निर्वाह गर्ने शैक्षिक परामर्शदाता र ट्राभल एजेन्सीको पहिचान गर्न समेत जिम्मेवारी दिएको छ. त्यस्तै ढकालको समितिलाई अवैध रूपमा घरेलु कामदारको रूपमा लैजाने गिरोहको अध्ययन गर्न समेत निर्देशन दिएको छ.